कति चतुर छन् भने झापाका जति 88 कुमाई छन् ती 88 कुमाई मध्ये सबभन्दा चतुर हुन् इनलाई चाहिँ मतलब के त आध्यात्मिक कुराहरु पनि आउँछ यो माओवादीको चाहिँ पुष्प कमल दाहाललाई त कहाँ सुताइदिनु सुताइदिनु तपाईले जन्माको छोरा मैले जन्माको छोरा या त कुनै नेपालीले 3 करोड नेपाली मध्ये कसैले जन्माको छोरा छोरी जन्मिदा 40,000 रुपैयाँ चाहिँ ऋण बोकेर जन्मिन्छ भन्नुस् के अपराध गरेछ त्यो शिशुले ऋण कसले खा बाबुले खाएको पनि होइन फेरि तपाईले खाएको भात त हो छोराले त्यो थियो अनि यस्तो परिस्थिति बनाउने को भन्दा यिनी भन्दा चन्द्रशेखर आउँदा डेमोक्रेसी आउने सुन्नुहोस् है हजुर तपाईको चाहिँ सीताराम यन्जुरी आउँदा गणतन्त्र आउने त यस्तो खालको देश रहेछ यो परमानन्द झा भन्ने उपराष्ट्रपति थिए तिनले ती हुँदाखेरि संविधान निस्क्यो 72 मा उनले के भनेका छन् भनेदेखि परमानन्द झाले होइन हामी यो देश त हिन्दू हो 90% हिन्दू छन् तर विदेशीहरूको कारणले गर्दा प्रेसरले गर्दा मात्रै हामीले हिन्दू राख्न सकेनौँ परमानन्द झाले भनेका छन् आदरणीय दर्शकवृन्द नमस्कार आज मसँग एकजना वरिष्ठ पत्रकार जो चाहिँ झापा जिल्लामा पहिलो पुस्ताका पत्रकार हुनुहुन्छ वरिष्ठ पत्रकार सूर्य नेपाल यहाँलाई स्वागत गर्न चाहन्छु सर धन्यवाद अर्जुनजी सर अब यो तपाईँ एउटा पेसाले लामो समय पत्रकारिता गरेको मान्छे नेपालको राजनीतिलाई पनि अलिकति नजिकबाट बुझिराख्नु भएको अवस्था छ अहिले चाहिँ खास गरिकन कम्युनिस्ट भनिनेहरूको चाहिँ यो दुई तिहाई नजिकको एउटा शक्तिशाली सरकार त हो तर यसको कार्यशैली हेर्दाखेरि चाहिँ अलिकति जनताहरू त्यति चाहिँ सन्तुष्ट नभएको जस्तो अवस्था छ यो अर्कोतिर चाहिँ विश्वव्यापी रूपमा फैलिएको यो कोभिडको आतंक नेपालमा पनि फेरि चाहिँ बढिरहेको अवस्थामा सत्तारूढ दलको यो फेरि आन्तरिक कि चलो यसलाई कसरी हेरिराख्नु भएको छ पत्रकार नेपालजी हो सर्वप्रथम त तपाईँको च्यानललाई धन्यवाद हजुर र तपाईँलाई समेत धन्यवाद मेरो यहाँ कुरा के छ भने पहिलो कुरो तपाईँ हामीले हाम्रो पृष्ठभूमि हेर्नुपर्छ हामी नेपाली कसरी भयौँ नेपाल कसरी बन्यो नेपालको इतिहास के हो यसको पृष्ठभूमिलाई हामीले मूल्याङ्कन गरेनौँ यो पृष्ठभूमि जानेनौँ भने हामी कहीँ पुग्न सक्दैनौँ हजुर यसरी हेर्दा हामी के पाउँछौँ भन्नुहुन्छ भने संसारको सबैभन्दा प्राचीन सभ्यताको मूल स्थल हो भने हिमवत् खण्ड हजुर जहाँबाट जाने मतलब तपाईँलाई म भन्छु 7औं शताब्दीमा भगवान् राम जसको जाने मतलब के त भन्दाखेरि उदय भयो भगवान् राम 8औं शताब्दीको जाने मतलब के त शताब्दी होइन 8औं दोस्रो भनौँ न 8औं जन्ममा त परमेश्वर मानिन्छन् भगवान् कृष्ण त्यस पछाडि 9 मानिन्छन् गौतम बुद्ध 10औं मानिन्छन् के त भन्दा कल्की अवतार तपाईँलाई भन्छु कल्की अवतारको चरणमा छौँ हामी भगवान् रामको कुरो पहिलो प्रथम भइहाल्नु भगवान् राम र सीता दोस्रो कृष्ण तेस्रो बुद्ध र चौथो कल्की अवतार हामी यो कल्की अवतारको यो पेरी फेरीमा रहँदा अब यो कल्की अवतारले के भन्छ भन्दा हाम्रो वैदिक सनातनले यो एकदम मान्छेमा विश्वास हराउँछ के त भन्दाखेरि मान्छेले मान्छेलाई चिन्दैन इत्यादि यस्ता कुराहरू व्याख्या गरिएको छ हाम्रो धार्मिक ग्रन्थमा अब यसरी हेर्दा आउँदै के त भन्दा संसारका जति पनि धर्म छन् हाम्रो वैदिक सनातनका तपाईँको ब्रान्च हुन् यसको मतलब के त भन्दा प्रशाखा हुन् जति पनि छन् ती प्रशाखा हुन् जस्तो तपाईँलाई भन्छु जिजस क्राइस्ट आजभन्दा 2000 वर्ष अगाडिका मात्रै हो त्योभन्दा अगाडि जिजस क्राइस्टै थिएनन् पेगम मोहम्मद जन्मल 1300-1350 वर्षका हुन् हजुर अब तपाईँको जन्ममा भगवान् कृष्ण 5000 वर्षको कथा आउँछ अब भगवान् राम र सीताको त्योभन्दा पहिले कथाको आउँछ अब शिवजी जो जन्ममा शिवजीको कुरो छ अब यो नेपाललाई चाहिँ पहिले हामीले चिन्नु पऱ्यो नेपाल कसरी बन्यो नेपाली हामी कसरी बन्यौँ त्यो पृष्ठभूमिमा त्यो पहिचान नगरिकन हामीले जाने होला सुख पाउँदैनौँ सुख पाएर पनि अर्थ छैन किनभने आफूले आफूलाई चिनिँदैन आफ्नो गहिराई जानिँदैन भने त्यसको अर्थ रहँदैन र अब यही फेरि फेरिमा वैदिक सनातन भनेको के हो भने होल संसारको डेमोक्रेसी यो तपाईँको उसले जिजस क्राइस्टले दिएको डेमोक्रेसी होइन वैदिक सनातन यति तपाईँको प्रजातान्त्रिक छ जसमा तपाईँको पुराण लाग्दैछ तपाईँ सुन्ने इच्छा लाग्यो सुन्नुहोस् इच्छा नलागे नसुन्नुहोस् तपाईँ जाने मतलब के त भन्दाखेरि चौतारीमा जानुहुन्छ अर्थात् डाँडा भन्ज्याङमा जानुहुन्छ पाती चढाए चढाउनुहोस् नचढाए नचढाउनुहोस् आफ्नो मर्जी यति डेमोक्रेटिक जाने मतलब वैदिक सनातन हो जुन कुरो ऋषिहरूले
हामी जति पनि यो यो नेपाल खाल्डोमा नेपालमा बसेका छौँ ऋषिका सन्तानहरू छौँ मान्छे थर किनभने कसै रजौटाले तपाईँको ठाउँ दिएर थर बनेको हो न त भने सबै ऋषि कुलका मात्रै छौँ त्यसो हुँदाखेरि पहिलो कुरो त त्यत्रो डेमोक्रेटिक रामको पालामा तपाईँलाई हुन्छ ऋषिहरू मात्रै थियो जस्तो अहिले कुरा आइरहेछ अयोध्या नगरीको अयोध्या नगरी चाहिँ मलाई कहाँ हो जनकपुरबाट राजा जनकी छोरी चाहिँ सीता रामले लगे होइन हजुर तर लव र कुश त जन्मेका त यहीँ हुन् नि त चितवनमै हुन् नि त किनभने ऊ जन्मिएको ठाउँ छ उनले खेलेको जन्मलाई ऊ छ सीताले चलाएको लोहोरो छ सीताको गुफा छ लव र कुश त यहीँ जन्मियो अब राम कहाँ जन्मियो भन्ने कुरा शोधको विषय हो तर लवको लव र कुश त यहीँ जन्मिए जब विश्वामित्र ऋषिले उहाँलाई जन्मे मलाई के त भने धनुष बाँड जन्मे मलाई तपाईँको शिक्षा दिन उहाँ कोशी टपुमा लानुभयो अब कोशी टपुमा धनुबाण शिक्षा जन्मे मलाई दिएर त्यही धनुको ताँदो भाँचेर चाहिँ सीतालाई प्राप्त गरेका छन् भगवान रामले त्यसो हुँदा त्यो इतिहासका हामी जन्मे मलाई के त भन्दा रुट तर त्यो इतिहासलाई हामीले जाने बिर्सिएर काल मार्क्स र चाहिँ मलाई के त भने एगल्स फेडरिक र चाहिँ मलाई तपाईँको चाउचेस्कोतिर लागेर हामी बर्बाद भएका हौँ वास्तवमा यति डेमोक्रेटिक चाहिँ मलाई के त भन्दा व्यवस्था वैदिक सनातनभन्दा ठुलो अरूकै हो हजुर त्यसो हुँदाखेरि हामी त्यो पृष्ठभूमिका मान्छे अहिले आएर के हालियो त भन्दा प्रजातन्त्रको नाउँमा विदेशी हस्तक्षेप घुसाइयो यो अहिलेदेखि होइन नेपाल एउटा भूपरिवेष्टित देश भएको हुनाले यो सात सालमा तपाईँलाई धनराज गुरुङ भन्ने एकजना नेपाली काङ्ग्रेसका सदस्य हुनुहुन्छ उहाँ अहिले पनि जीवितै हुनुहुन्छ उहाँलाई सोध्नुहोस् हजुर नेपाली काङ्ग्रेस गठन हुँदा कहाँ भयो किन भयो कलकत्तामा भयो त्यो इस्ट इन्डिया कम्पनीले राज्य गर्थ्यो इन्डियामा त्यसको राजधानी कलकत्ता थियो तर त्यो बेला त राणा शासन थियो यहाँ चाहिँ राजनीतिक गतिविधि गर्न नपाइँदाखेरि त स्वाभाविक रूपले त्यो चाहिँ छिमेकी राष्ट्रमा हुने भयो नि त होइन यसो पनि त अब कुरो चाहिँ के हो भने नि वास्तवमा हामीले कहाँ चुक्यौँ त भन्दा रामको पछाडि लागेर हामी हिँडेनौँ त्यस पछाडि कृष्णको जन्ममा लगे त भन्दा अर्का जन्ममा लगे त भन्दा सदीका जने ईश्वर जन्मिए कृष्ण कृष्ण इन्डियामा जन्मिए त्यसका अनुयायी धेर भए यता राम छोडेर उता कृष्णको पछि लागेर राम र कृष्णको अन्तरालमा हामी चुन्यौँ हामी विभाजन भयौँ र रामको जन्ममा के त भन्दा अनुयायीतिर हामी लागेनौँ त्यसैले हामी हाम्रो वितण्डा त्यसरी भयो र शिक्षा दीक्षा त्यसरी नै गयो गएपछि के भयो भन्दा पश्चिमाहरूले 2000 वर्ष पहिले मेकाले शिक्षा नीति ल्याए सुन्नुहोस् मेकाले शिक्षा नीतिले के गर्नु पूर्वीय दर्शनलाई सर्लकै खाने मेकाले शिक्षा नीतिले तपाईँको टोटल पूर्वीय दर्शन खाने यो चाहिँ मतलब यसलाई चाहिँ हामीले कसै गर्दा मार्न सकेनौँ यो शिक्षा नीति लिएर जाँदा मात्रै हामीले पूर्वीय दर्शनलाई समाप्त गर्छौँ भनेर त्यो नीति लागू गरे त्यो नीति लागू गरेपछि त्यसले के गर्यो भन्दा छिटो हजुर छिटो चाहिँ मलाई प्राप्त गर्ने मात्रै कुरा भयो त्यो त्यसका पछि लाग्नाले गर्दा आज के भयो त भन्नुहुन्छ भने एकाडेमी नेपालको एकाडेमी पनि पश्चिमाहरूको चाहिँ मतलब के त भन्दा पेरोलका मान्छे छन् त्रिभुवन युनिभर्सिटी पश्चिमाहरूको पेरोलका ऊ छन् नेपालको पाठ्यक्रम यहाँ बनाइँदैन नेपालको पाठ्यक्रम जाने अन्यत्र बनाइन्छ यहाँ जाने मतलब के पेरोलका मान्छेहरूले दिन्छन् र नेपाल यस्तो जाने मतलब के त भन्दा तस नस गरियो प्रजातन्त्रको नाउँमा र हुँदाहुँदै तपाईँको 62-63मा यो देखेर अब इन्डियाले जाने भनेको कुरा नै लागू हुँदो रहेछ त्यसो हुँदा हामी त्यहीँ जाने भनेर बाबुराम भट्टराईलाई जसरी जेएनयुमा राखेर त्यसलाई ट्रिट गरियो पढाइयो त्यस पछाडि प्रचण्डलाई हनुमान बनाइयो र जेएनयुमा जाने मतलब के प्रोग्राम गरियो भन्दा हामी तपाईँलाई तपाईँको इन्डियाको विरुद्धमा हामी कहिले काम गर्दैनौँ तर नेपालमा चाहिँ हामीलाई स्थापित गर्नु पऱ्यो भनेर त्यहाँ ट्रिट गराइयो त्यो ट्रिट गराएपछि जेएनयुको रेकर्डै छ तपाईँलाई म भन्छु 52-53 साल भनेपछि बाबुराम भट्टराईजीको पिएचडी छ नि जुन जेएनयुमा गर्नुभएको उहाँले प्रपरली पढेर त्यो लिनुभएको उहाँलाई त्यो चाहिँ त्यो त हाम्रो जन्म के त भने खड्ग प्रसाद ओलीलाई पनि त कुमाउँगढ युनिभर्सिटीले पिएचडी दियो त्यो त अनरेरी भयो नि दियो अब त्यस अब त्यस्ता पिएचडीहरू यो देश बिगारेकै भनेको के भने विद्वान र पिएचडीले छ किनभने विद्वानको पछि यो सोचे शिक्षा छ भनेर चाहिँ हामी जुन भन्छौँ शिक्षा छैन उसमा स्वार्थ छ आज जति बिग्रेको छ यी विद्वानहरूको कारणले यो देश बिग्रेको छ त्यसैले गर्दा के त भन्दाखेरि बाबुराम भट्टराईलाई स्पेसल छेतालो बनाइयो र ध्वंस गर्न पठाइयो कहाँबाट ध्वंस गर्ने भन्दा संस्कृतबाट चाहिँ ध्वंस गर्ने संस्कृत पाठशाला थियो दाङ त्यसलाई भत्काइयो अनि माओवादीको एजेन्डा के आयो
डडाना टेकेर खप्परमा हिर्काउने डडाना टेकेर खप्परमा हिर्काउँदा कहाँ हिर्काउनु पर्यो राजालाई हिर्काउनु पर्यो त्यो राजालाई हिर्काउने नीति कहाँबाट प्रतिपादित भयो जेएनयूबाट प्रतिपादित भयो त्यसका जन मतलब के त भन्दाखेरि त्यसका मान्छेहरू त्यसका खली गोठाला को भए भन्दा बाबुराम प्रचण्ड भए हो यसरी आएको कुरो राजनीतिक दलहरूले के गरे भन्दा है यो राजनीति हो नि भनेर काङ्ग्रेस र एमाले त्यसलाई राजनीति भनेर 83 सिट दिएर चाहिँ यहाँ भइराख्या संविधानलाई डस्टबिनमा फालेर 12 बुँदेलाई चाहिँ टेकेर यिनीहरू यहाँ आए हेर्नुहोस् है अब यो आउनु नै सबभन्दा ठुलो गल्ती थियो राजाले पनि गल्ती गरे नि निरङ्कुश गरे नि सर नत्र भनेदेखि जनता किन भड्के त त्यो पक्षबाट पनि हेरौँ न हामी अलिकति 46 सालबाट चाहिँ जुन डेमोक्रेसीको नाउँमा डेमोक्रेसी भन्न भन्नुको मतलब के त भन्दा कार्यपालिका व्यवस्थापिका र न्यायपालिका एकदमै तिनवटा अङ्ग न्यायपालिका स्वतन्त्र हुन्छ व्यवस्थापिकालाई पनि उसले चाहिँ मलाई के त कार्यवाही गरेर पाउँछ र प्रेस चौथो अङ्ग त्यसलाई वाच गरेर बस्ने प्रेस हुन्छ बुझ्नुभयो कि न्यायपालिका न्याय परिषद नै यहाँ छैन भए तपाईँको राजनीतिक दलको नियुक्ति छ र न्यायालयबाट चाहिँ न्याय नै पाइँदैन राजनीतिक दलबाट नियुक्ति भएको मान्छेबाट कसरी न्याय पाइन्छ त्यसैले न्याय मरेको देश भयो यो न्याय मरेको देशमा डेमोक्रेसी हुँदैन डेमोक्रेसी हुनलाई दुईवटा कुरा अभिन्न हुनुपर्छ एउटा नैतिकता एउटा जवाबदेहिता अर्को न्यायपालिका यी तिनवटा कुरा नभएपछि त्यो डेमोक्रेसीको कामै छैन यहाँ डेमोक्रेसी नै होइन यो खड्ग प्रसाद ओलीतन्त्र अथवा राजदूततन्त्र हो बुझ्नु भएन कि नेकपातन्त्र हो त्यसैले यहाँ डेमोक्रेसी छैन यो कसैद्वारा लादिएको यो विदेशीको एजेन्डा बोकिएको जुन संविधानले मलाई चिन्दैन जुन संविधान परमानन्द झा भन्ने उपराष्ट्रपति थिए तिनले ती हुँदाखेरि संविधान निस्कियो 72 उनले के भनेका छन् भनेदेखि परमानन्द झाले होइन हामी यो देश त हिन्दू हो 90% हिन्दू छन् तर विदेशीहरूको कारणले गर्दा प्रेसरले गर्दा हुँदै हामीले हिन्दू राख्न सकेनौँ परमानन्द झाले भनेका छन् त्यो मैले भने होइन उपराष्ट्रपतिले भनेका छन् हेर्नु होला रेकर्ड त्यसो हुँदाखेरि यहाँ के त भन्दा यी सबै जति छन् नेपालका दलहरू यी विदेशीका खेताला भए विदेशीका खेतालाबाट हामीले आश के गर्ने उनीहरूका मालिक उहाँ छन् यिनीहरू जनताप्रति जवाबदेही छैन जनताप्रति उत्तरदायित्व छैन जो जनताप्रति उत्तरदायित्व छैन जवाबदायिता छैन त्यस्तो नेतालाई कसरी नेता राख्ने त्यसैले म भन्छु यी नेता होइनन् यी फडिया हुन् यी चाहिँ लुटार हुन् यी चाहिँ मतलब के त भन्दा यो मुलुकका जनतालाई झुक्क्याएर खाने यी चकमा लाउने यी चाहिँ मतलब के त भन्दा हिजडा हो तर अहिले अहिले जस्तो केपी शर्मा ओलीजीले जुन किसिमको स्ट्यान्ड लिइराख्नु भएको छ नि यसलाई त तपाईँ पनि पोजिटिभली लिनुहुन्छ होला एउटा कुरा म भन्छु है केपी शर्मा ओली म अहिलेदेखि धेरै पहिले जान्छु झापाकै हुनुहुन्छ यिनले 48 सालमा यिनको आन्दोलनमा यी मालेमा थिए सिपी मैनालीको कार्यकर्ता हुन् तपाईँको पछि गएर के भयो त भन्दा झापा 6 नम्बर क्षेत्र थियो त्यतिखेर पूर्णानन्द शर्मा थिए त्यहाँ नेपाली काङ्ग्रेसका यी चाहिँ मतलब के त भन्दा पूर्णानन्द शर्माको एगेन्स्टमा उठ्या हुन् हामी त्यहाँ आयौँ चुनाव प्रचारमा 48 सालको कुरा थियो 48 सालको कुरा हो अब यी सबै म जान्दछु यी कति चतुर छन् भने झापाका जति 88 कुमाइ छन् ती 88 कुमाइमा जान सबभन्दा चतुर हुन् यिनलाई चाहिँ मतलब के त आध्यात्मिक कुराहरू पनि आउँछ यो माओवादीको चाहिँ पुष्प कमल दाहाललाई त कहाँ सुताइदिनु सुताइदिनु यति चलाख मान्छे अहिले देखिरहेको छ यी सुताइदिन्छ अब प्रचण्ड भन्ने मान्छे त यिनको नाम पहिले जन्म कुण्डलीमा रहेछ पुष्प कमल होइन त्यस पछाडि यिनलाई चाहिँ मतलब त्यहाँ जिएनयूबाट मन्त्र गरेर प्रचण्ड बनाइयो अनि त्योभन्दा पहिले साना छविलाल रहेछ बुझ्नु भएन कि यी त छविलाल भइसके ए छविलाल भइसके यिनको कामै छैन यिनले के आश्वासन दियो पूर्वमा गए तपाईँको लिम्बन 17 लिम्बन भन्थ्यौँ हामी होइन अब ती 17 लिम्बनका लिम्बुहरू केहीलाई उठाएर लिम्बन तिमीहरूलाई दिन्छु भने तल आए राजवंशीलाई भेटे जो उताडा चाहिँ मतलब तपाईँको छिरेर आएका थिए तिनीहरूलाई दिन्छौँ भने यता मासतिर आए माझकेरातलाई यता राईहरूलाई दिन्छु भने सबैलाई देश बाँड्दै गए अनि अधिकार दिन्छौँ भने सबै देश बाँडेपछि अधिकार कताडा लिने हो कताडा दिने हो यस्ता झुटा आश्वासन नाचाइ आश्वासन दिएर प्रचण्ड भन्ने यी गाई खाएर चाहिँ भैँसी पुज्ने पत्रुले यो देशलाई बर्बाद गरेका हुन् र यो देशमा नालायक मान्छे भनेको प्रचण्ड हुन् बाबुराम भट्टराई ओलीजी त तपाईँ अलिक राम्ररी नै राम्रो भन्दा पनि सुन्नुहोस् ओलीजी त्यतिखेर के भन्थे 62-63 आन्दोलन यिनीहरू पछि तपाईँको चुनाव झापामा यी ओलीलाई चाहिँ मतलब तपाईँको हाम्रो उहाँ सिनामको एकजना सुब्बा
उले हराइदियो किन माओवादीको चाहिँ क्याटसले विश्वदीप लिङ्गदेन विश्वदीप लिङ्गदेन अब यो यसलाई चाहिँ मतलब लगाएर कोठामा लगाएर थुनिदिए माओवादीले त चल्न पाउँदैन जालीकोमा होस् भनेर थुनेपछि तपाईँको बाहिर प्रचार गर्न पाएन चाहिँ हार्यो 48 सालमा चाहिँ कसरी केपी ओलीले चुनाव जिते त त्यो बताउनु न अलिकति तपाईँ भन्दै हुनुहुन्थ्यो 48 सालमा यिनले कसरी जित्यो भने यी मान्छे चतुर कहाँ के अभाव छ ठ्याक्कको यसो मान्छेको सेन्टिमेन्ट बुझ्यो सेन्टिमेन्ट बुझेपछि फेरि यी ज्योतिषीका छोरा हुन् बुझ्नु यिनका बाउ ज्योतिषी छन् हजुर सेन्टिमेन्ट साह्रो बुझ्ने यसो पिपल्स ओपिनियन बुझेर भ्ल्याट जाने जे उनीहरूको जाने ओपिनियन छ नि अब एउटा मान्छे हुन्छ नि त्यही बिचमा थुत्त तानो नि के छ यिन यहाँको भनाइ के छ सर्ट बुझ्यो ठ्याक्कै त्यही भनिदियो ए त्यो भनेपछि जनताले जे चाहना छ त्यही जाने मलाई ट्याकट्याक भयो त्यसरी यिनले राजनीति मलाई के त भन्दा 48 सालमा चुनाव जित्या हुन् पूर्णान शर्मा बिचरा खुट्टो थिएन ल्याएर ल्याएर गर्दै कुद्थे सहकारण बिचरा 6,000 न 8,000 मतले जिते 48 सालको कथा मलाई त्यो थाहा छ हजुर म पनि त्यो चुनावमा आएको छु घुमिया छु पत्रकारिता रिपोर्टिङ गरिरहेको छु लेखिया छु पेपर निकालिया छु त्यो हो र अहिले आएर के बोच्छ भन्दा ह्वात्तै जाने मतलब नेपाल त कस्तो अवस्थामा पुग्यो भने अर्जुनजी न त परराष्ट्र नीति छ यो देशको परराष्ट्र नीति के भनिएको छ यता लेखाइमा चाहिँ भन्दा असंलग्न भनिएको छ त्यो असंलग्न कसले राखेको भन्दा राजामहेन्द्रले राखेको दुईवटा देशको ठुल्ठुला देशको बिचमा असंलग्न परराष्ट्र नीति राखेर मात्रै म बाँच्न सक्छु है भन्दा त्यो नीति राखेका हुन् र असंलग्न परराष्ट्र नीतिका आधारमा गएर चाहिँ संयुक्त राष्ट्रसङ्घको सदस्य लिएका हुन् राजामहेन्द्रले अब त्यो असंलग्न राष्ट्र परराष्ट्र नीति राखेका छन् तर भएका छन् संलग्न बुझ्नुभयो नि कि हजुर र परराष्ट्र नीति नभएको देश अहिले वर्तमान भएको छ नीति नै छैन विदेशी नीति तपाईँको राजदूतले चलाएको छ बुझ्नुभयो नि विदेशी राजदूतले चलाएको छ अब तपाईँको के त भन्दाखेरि राजदूतले जे भन्छ अब बुधाले चलाएको छ भनौँ न 12 बुधेबाट हुँदै हुँदै 5 बुधे 9 बुधे 10 बुधे जहाँ पनि हुन्छ बुधैबाट अब यहाँ कानुन छैन यहाँ विधान छैन कानुन किन छैन संविधान छ यहाँ चाहिँ विभिन्न कानुन छ कुन संविधान छ कुन संविधान परमाणु झाले भने विदेशीले चाहिँ मलाई के त भन्दाखेरि प्रेसर गरेर दिएको संविधान हामीले दिएका हौँ जो हाम्रो भावना अनुसार होइन परमाणु झाले भने आएछ त्यतिखेरको उपराष्ट्रपतिले अब मैले भने होइन फेरि अब अहिले मैले यसरी हेर्दा के देख्छु भन्दा जुन संविधानले मेरो धर्म बिगाऱ्यो जुन संविधानले मेरो सम्प्रदाय बिगाऱ्यो जुन संविधानले मेरो भाइचारा बिगाऱ्यो जुन संविधानले मेरो राष्ट्र चाहिँ मलाई के त भन्दा बिगाऱ्यो भने म त्यो संविधान मेरो कसरी भन्छु अब यो संविधानले त्यो गर्यो नि हजुर त्यसैले गर्दाखेरि यो संविधान अन्तत्वगत्वा यो विदेशबाट ड्राफ्ट गरेर पठाइएको नेपालीमा रूपान्तर गरिएको संविधान हो यो नेपाली जनताको प्रति जवाबदेही हुने संविधान होइन यो मालिकप्रति जवाबदेही हुने संविधान भएको हुँदा यो डेमोक्रेसी होइन यो विदेशी राजदूततन्त्र हो यो त डेमोक्रेसी भन्दा पनि अगाडि रिपब्लिक पो त हो यो त तपाईँको राजदूततन्त्र हो यो विदेश तन्त्र हो गणतन्त्र भन्न खोजेको यो गणतन्त्रै होइन गणतन्त्र भनेको त जनताको तन्त्र हो नि त जहाँ जनताको समूहको आवाज आउँछ त्यो समूहलाई स्वीकार्ने तन्त्र हो नि त हजुर त्यसैले गर्दा त्यस्तो हो त्यसो हुँदाखेरि अर्जुनजी अब केपी ओलीको कुरा गर्नुहुन्छ 62 आन्दोलन के भन्नुभएको छ बैलगाडा चढेर अमेरिका पुग्न पाइँदैन उहाँका शब्द तपाईँलाई थाहा छ एकदमै उहाँले त्यो भन्नुभएको हो कि होइन भन्नुहोस् त हो अब केपी ओलीले के भन्नुभयो नक्सा किन निकाल्नु म पहिले जग्गा ल्याउँछु अनि त्यहाँबाट नक्सा निकाल्छु नक्सा कसरी निस्क्यो नक्सा निस्क्यो के त भन्दा एमसिसीको लागि नक्सा निस्क्यो बुझ्नुभयो नि हजुर यहाँ मुस्ताङको जाने मलाई युरेनियम मजाले चाहियो अमेरिकालाई त्यो मुस्ताङको युरेनियम तान्नको लागि एमसिसी आयो भनेपछि केपी ओलीजी अलिकति भारत परस्त भन्ने मान्छेहरूको एउटा बुझाइ थियो नि यो महाकाली सन्धि त्यो पछि उहाँको उदय हुँदाखेरि अब उहाँको चाहिँ पावर सेन्टर सिफ्ट भएको अवस्था हो त उहाँले के त भन्नुहुन्छ भने उहाँ ठ्याक्कै डडाला टेकेर घुचुकमा हिर्काउने र टाउको हान्ने चाहिँ नि माओवादीको रणनीति यिनले चाहिँ घुचुकमा हान्ने हो जहाँ बेस पाए बेस पाएपछि झलप्पै गइहाल्ने बेस मात्रै पाउनुपर्छ केपी ओली गइहाल्छ उनको नीति अहिलेदेखि उहिलेदेखि नै त्यही छ र अहिले के बुझे उनले भन्दा अमेरिकाले ठिक्क त्यो खोजिरहेको अब तपाईँलाई म भन्छु
यो नेकपा भन्ने फुटाएर पुष्प कमलको त कामै छैन ती त सकी गए कसरी कामै छैन अहिले यत्रो दृश्यमै उहाँ हुनुहुन्छ नेपालको ठुलो फोर्स तरिका सुन्नु न उनको किन काम उनी अध्यक्ष भए नेकपाका अध्यक्ष त भए कार्यकारी अध्यक्ष भए कसरी भए भन्दा त्यही जनमतले के त भन्दा खड्ग ओलीले दिदा न भए उनी अध्यक्ष भएर किन के काम गर्नुपर्छ त सङ्गठनको काम गर्नुपर्छ कति चाहिँ क्याटस बनाए यिनले तिनीहरूलाई अनुशासनको कुरा सिकाइनु पर्छ कति गरे कहाँ कहाँ जाने मलाई कार्यक्रम चलाएँ त अनि त्यसै अध्यक्ष हुँ म भनेर अनि मलाई जाने मलाई के अरे मेरा छोरी बुहारी नियुक्ति गर्नलाई मलाई जाने मलाई टिकट चाहियो मलाई त्यो प्रधानमन्त्री चाहियो भनेर केको लागि गर्दैछन् त यो पावरको यिनीहरूको चाहिँ सिद्धान्तको लडाइँ होइन यिनीहरूको दर्शनको लडाइँ होइन मात्र यो देश लुट यसरी गलत बुझे भनेर प्रचण्डजीले भर्खरै मात्र अभिव्यक्ति दिनुभएको छ थाहा छ तपाईँलाई कस्तो गलत यसरी चाहिँ जुन विचारको चाहिँ हाम्रो लडाइँलाई चाहिँ मान्छेहरूले चाहिँ फेब्रिकेट गरेर चाहिँ खालि पद र स्वार्थको लागि लडिरहेछन् भन्ने हिसाबले चाहिँ बाहिर चाहिँ यसको चाहिँ प्रचार भयो भनेर प्रचण्डजीले त असन्तुष्टि जाहेर गर्नु सत्य कुरा बोल्नुभयो असन्तुष्टि होइन सत्य कुरा चाहिँ उहाँले बोल्नुभयो किनभने उहाँको लडाइँ नै सैद्धान्तिक होइन न उहाँको सङ्गठन उहाँका सङ्गठनका मान्छे सबै भागिसकेका छन् उहाँसँग दुई चारजना थिए जो मन्त्री भएर अहिले बसेका छन् ती पनि खड्गौलीतिर गइसके बिचरा उता अहिले त के त भन्दा सीता उहाँकी म्याडमलाई लिएर रोगी म्याडमलाई लिएर छोरो पनि गइगयो रोगी म्याडमलाई लिएर बस्नुभएको परिस्थिति छ किन भन्दा उहाँका जाने जुन क्याटर्स बेस्ट छन् अब सिपी गजरेल गए अर्को गयो इत्यादि हुँदै हुँदै धेरै गइसके ऊ लिन्ठिङ ऊ चाहिँ मतलब आत्मसमर्पण खड्गौलीसँग गर्नु विकल्प उनको छैन अब मलाई जसरी हुन्छ बचाइदियो भन्नु विकल्प छैन प्रचण्डजीलाई त माधवजीहरू झलनाथजीहरूले त अहिले नेतै मानिराख्नु भएको माधव माधवजी स्पेसल तपाईँको इन्डियाको रको एजेन्ट हुन् बुझ्नु भएन कि अब उहाँले स्पेसल मान्नै पर्छ जसलाई पनि एजेन्ट भनिदिने है तपाईँहरू विद्वान नेपालका विद्वानहरूको चाहिँ तरिका यही छ खराबी नेपालको विरोध गर्नु पऱ्यो कि एजेन्ट भन्दै सुन्नु न एनालाइसिस गर्नुहोस् न उहाँको हिजोको कार प्रधानमन्त्री तिनपटक हुनुभयो पार्टीको महासचिव हुनुहुन्छ अब उहाँका पृष्ठभूमि हेर्नुहोस् उहाँका एक्टिभिटी हेर्नुहोस् उहाँले गरेका क्रियाकलाप हेर्नुहोस् उहाँले रातो धाएको हेर्नुहोस् उहाँ पेरोलवाला मान्छे हो त्यो त दुनियाँले भन्छ अब पैसा लिनु दिनु गरेको कुरो त हामीले त जानेवाला 60 वर्ष त कोही बस्दैन तर उहाँका एक्टिभिटीले सबै कुरा दे यहाँ यी सबै दलाल भए जनता ढाँट्ने मुलुकलाई जाने मतलब वितण्डामा पार्ने हजुर तपाईँको ढाँटेर चाहिँ आफ्नो स्वार्थ लिने आदि इत्यादि भएको हुँदा यो मुलुक मुलुकीको लागि जनताको लागि मुलुकमा परिवर्तन भएको होइन भनेपछि नेपालका अहिलेका शीर्षस्थ नेताहरू प्रमुख प्रतिपक्षी दल सत्तारूढ दल र त्यहाँका प्रभावशाली नेताहरू ती सबै कोही न कोहीका गोटी नै हुन् भन्ने मात्रै होइन कोही न कोही तपाईँलाई भन्छु तपाईँको अब नामै तोकेर भन्दा अप्ठ्यारो हुन्छ मिडियामा सुन्नुहोस् है हामीलाई जानकारी पाएअनुसार जानकारी भएअनुसार प्रायः त्यस्तै छ सबै प्रायः त्यस्तै छन् सबै त म भन्दिनँ प्रायः त्यस्ता छन् अननोन तपाईँको जनमा के तपाईँ नेताहरू होलान् नत्र भन्दै हजुर पत्रकार नेपालजी अर्को कुरा चाहिँ जस्तो नेपालमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीजी नेपाल नेकपाको सरकार भारतसँग सम्बन्ध बिग्रेको अवस्था छ चिनसँग सम्बन्ध अलिकति राम्रो हो कि भन्ने कुरा भर्खरै मात्र यो हाम्रो चाहिँ 65 वर्षको चाहिँ सम्बन्धको विषयमा चिनिया राष्ट्रपतिको कुरा पनि आएको छ नेपाललाई चाहिँ अलिकति प्रायोरिटीमा हामीले राखेका छौँ भन्ने हिसाबले कुराहरू आएको छ भनेपछि अब चाइनिज प्रभाव नेपालको राजनीतिमा अब बढ्ने हो अनि के हुने हो त्यस पछाडि चाहिँ फेरि अब यो तपाईँलाई म भन्छु है नेपालमा चाइनिज प्रभाव होइन नेपालमा अमेरिका पसिसक्यो एमसिए स्थापना भएको लगभग 8 वर्षको जो सोल्टी होटलमा छ हजुर तपाईँहरू गएर हेर्नु भएको छ होइन हामीलाई चाहिँ थाहा छ है याकेन यतिमा छ बसेको छ ट्याप उसको तलब चाहिँ तपाईँको मन्थली कति छ गएर सोध्नु होला हजुर लाख रुपियाँ घटी छैन एउटा कर्मचारीको अब अमेरिका पसिसकेका छ त्यो किन पसेको भन्दा हामीलाई चाहिँ मलाई के त भन्दा देश बनाउनलाई होइन उसको स्वार्थको लागि आज तपाईँको संसारमा के त भन्दा वाणिज्य सन्धि वाणिज्य सम्बन्धी विषयलाई लिएर चाइना र चाहिँ मलाई अमेरिकाको मारामार्छ सङ्घर्ष छ किन वाणिज्यका कारणले गर्दा हुँदी संसारमा जति पनि इक्विपमेन्ट छन् चाइनाको इक्विपमेन्ट प्रयोग हुन्छ बुझ्नु भएन कि हजुर त्यसैले गर्दा आउँदै के त भन्दा यो इक्विपमेन्ट प्रयोग भएको कारणले गर्दा कच्चा पदार्थ प्रयोग भएको कारणले गर्दा चाइनाले जति अनाप सनाप पैसा लियो
त्यो पैसा देखेर अमेरिकालाई आँखा बलेको छ र उनलाई चाहिँ प्रतिबन्ध लगाउन हर तरिकाले तपाईँको अमेरिका लागिरहेको छ यो पेरिफेरीमा बुझ्नुभयो नि कि यो पेरिफेरीमा के त भन्दाखेरि जस्तो साउथ चाइना सी त्यहाँ घेरेर चाहिँ साउथ चाइना सीमा तपाईँ त आउन पाउँदैन तपाईँ हुनु हुँदैन भनेर त्यहाँ घेरिएको परिस्थिति छ र ब्रिटेनलाई चाहिँ मलाई त फ्रान्सबाट चाहिँ आफ्नो मिलिट्रीहरू चाहिँ सबै चाहिँ झिकेर 20,000 मिलिट्री झिकेर यतै पठाउने चाहिँ मलाई अमेरिकाको कठोर छ चाइना डिस्ट्रोय गर्न र अब ल्यान्डमा तिब्बतलाई चाहिँ फेरि तिब्बतलाई चाहिँ वर्कआउट गर्नलाई चाहिँ अन्तबाट पार राख्दैन यहीँबाट मात्रै हुन्छ भनेर मुस्ताङलाई हेरिएको छ पश्चिम नेपाल हेरिएको छ जो तपाईँको लिम्पिया धुरा अहिले भएको नक्सा अब खड्गप्रसाद ओलीले नक्सा निकाल्नु भयो संविधान गर्नुभयो तर त्यो ल्यान्ड लिने कुरामा उहाँलाई ध्यान छैन किन भन्दा उहाँ सक्दै सक्नुहुन्न उहाँका लागि गरेकै होइन जसरी पनि ल्याउँछु भन्नु होइन उहाँका लागि गरेकै होइन ल्याउनका लागि गरेकै होइन यो मालिकका लागि गरिदिएको यो हामीलाई झुकिएर नेपाली जनतालाई सोझा सिधालाई झुकिएर गरिएको नाटकमा अमेरिका नेपालमा पसो चाइना चाहिँ के कुन अवस्थामा उसलाई जब चाइना डिस्ट्रोय गर्नको लागि अमेरिका यसरी आइसकेपछि चाइनाले त हात हात दही जमाएर त बस्ने कुरा आएन काउन्टर दिन त ऊ पनि तयार हुनु पऱ्यो अनि त्यो मेसोमा के त भन्दाखेरि अहिले चिनिया एकदम तगडा झड्काले यहाँ आइरहेको परिस्थिति छ र अब जुन वान बेल्ट वान रोडको उसको नीति जुन छ बिआरआई वान बेल्ट वान रोडको नीतिले के भन्छ भन्दा केरुङबाट हुँदै गएर तपाईँको लुम्बिनी धार्मिक स्थल भगवान् गौतम बुद्धको चाहिँ मतलब के त भन्दा जन्मस्थलमा पुर्याउने भनेर चाहिँ नारा तर इन्डियन मार्केट कलाको रुख खान किन कच्चा पदार्थ संसारमा सबभन्दा बढी बनाउने भने चाइना संसार चल्ने अहिलेको कच्चा पदार्थ चलेको छ भन्दा चाइनाले चलेको छ हजुर त्यसैले गर्दा हुँदै आज टेक्नोलोजीमा यति अगाडि छ पाँचवटा कुरामा अगाडि छ चाइना अमेरिका त तपाईँको दादागिरी गर्ने इत्यादि गर्ने हतियार बेचेर लडाएर मान्छे चाहिँ मतलब गएर कुम्ल्याउने मात्रै हो र एयरपोर्टहरू माथि चाहिँ आकाश आफ्नो क्याप्चर गर्ने तेल आफ्नो क्याप्चर गर्ने मात्रै हो अरू इक्विपमेन्ट जति छन् तपाईँको कम्प्युटर भयो ल्यापटप भयो इत्यादि सारा कुरा भयो यस्ता सस्ता मस्ता भयो कपडा भयो यो सबै चाइनामा यसको र मेटेरियल टोटल अमेरिकामा त्यहीँबाट जान्छ युरोपमा पनि त्यहीँबाट जान्छ रोक्छु भनेर मोदीले रोक्छु भनेर चाहिँ निश्चेज गरे नि तर पार लाग्दैन अब 5G रोक्न खोज्दैछ नि अहिले तर त्यो पनि पार लाग्दैन हजुर त्यसैले गर्दा हुँदै जोसँग क्षमता छ चिन बजेको छैन चुप लागेर बसेको छ किन भन्दा टेक्नोलोजीमा धेरै अगाडि गएको छ व्यापारमा ऊ धेरै अगाडि गएको छ जति हटाउन खोजे पनि त्यो उपभोक्ताले चाहिँ कन्ज्युमरले चाहिँ मागिहाल्छ हजुर जस्तो मलाई तिर्खा लाग्यो भने पानी त चाहियो नि जहाँबाट पनि मैले खानु पऱ्यो एक्ज्याक्ट त्यसो हुँदाखेरि परिस्थिति यो भएको हुँदा अर्जुनजी नेपालमा महाशक्ति राष्ट्रहरू प्रवेश भइसकेको वर्तमान परिस्थिति हो प्रवेशै भइसके किन कसले गर्दा यिनै हाम्रा अदूरदर्शी यी दलाल एजेन्टहरूले गर्दा यिनीहरूलाई नेता भन्यौँ हामीले यिनीहरूले हामीलाई चाहिँ हाम्रो चाहिँ मतलब के त सबै थोक गरिदिन्छन् भने नेतै भन्नु पऱ्यो नि भोट दिने तपाईँ पनि हो हिजोको होइन मैले त हेर्नुहोस् म त यिनीहरूको विरोधी हो हिजो हो मलाई झुक्क्याए जब मैले बुझेँ छोडिदिएँ हो 48 सालमा झुक्क्याएँ जब काङ्ग्रेसले चाहिँ मलाई तपाईँको डिभिजन गर्यो नि स्वार्थमा 36 र 74 भयो अब चाहिँ के हो त भनेर कुरो बुझ्दै जाँदा गिरिजा गुठमा गएर कुरो बुझेँ भट्टाई गुठमा गएर कुरो बुझ्दा आउँदै यो स्वार्थको लडाइँ हो अब के त भन्दा चन्द्रशेखर आउँदा डेमोक्रेसी आउने सुन्नुहोस् है हजुर तपाईँको चाहिँ सीताराम यन्चुरी आउँदा गणतन्त्र आउने हो यस्तो खालको देश रहेछ यो भारतबाट कोही आइदियो कोही आइदिएपछि आइहाल्दो रहेछ अनि अब त्यस्तोले हामीलाई गर्छ भनेर आशा कसरी गर्ने बुझ्नुभयो नि त्यसैले गर्दा अर्जुनजी नेपालमा जनताहरू सचेत हुनु पर्यो यी लाउकेका पछि लाग्नु भएन वास्तवमा तपाईँ हेर्नुहोस् हिजो तपाईँलाई म अलिकति भन्छु है हिजो मात्र 6,000 मैले पञ्चायतकालको अन्तिममा 46 सालमा रेकर्ड हेर्दा 6,000 रुपियाँ लिन्थ्यो प्रति मान्छे जन्मिँदा अब तपाईँले एउटा छोरो पाउनुहुन्छ छोरी पाउनुहुन्छ मैले पाउँछु अब त्यसको के अपराध छ र जन्मिँदै उसलाई चाहिँ मलाई तपाईँको 45,000 जाने ऋण बोक्नु पर्ने तपाईँले जन्माएको छोरा मैले जन्माएको छोरा या त कुनै नेपालीले 3 करोड नेपालीमध्ये कसैले जन्माएको छोरो जो छोराछोरी जन्मिँदा 40,000 रुपियाँ जाने ऋण बोकेर जन्मिन्छ भन्नुहोस् के अपराध गरिरहेछ त्यो शिशुले ऋण कसले खा बाबुले खाएको पनि होइन फेरि तपाईँले खाएको भए त हो छोराले त्यो थियो यस्तो परिस्थिति बनाउने को भन्दा यिनै हुन्
पञ्चायत कालको अन्तिममा 46 सालमा 6000 मात्रै थियो बुझ्नु भयो नि भनेपछि हाम्रो ऋण 30 वर्षमा एकदमै 40000 कल्पना गर्नुस् न यो डब्लिने सिस्टम गाउँतिर छ नि त्यो ठ्याकेति साउजीले चाहिँ मलाई के त भन्दा उ पैसा लगाए जस्तो त्यस्तो अवस्था छ र इनहरूबाट आशा नगरौँ जति सकिन्छ जनतालाई सचेतना तपाईँको मिडिया हो मिडिया भनेको के हो भने राज्यको चौथो अङ्ग हो जसले जनतालाई सही सूचना दिनुपर्छ सूचना सही दिएर जनतामा जागरुक गराएर यी लाउके यी भाडाका टट्टु यी दलालहरूलाई हटाएर आफ्नो वैदिक परम्परा अनुसार आफ्नो जनमलाई के त भन्दा सत्यताको पछि गएर अबर पर्द खड्गप्रसाद ओलीले राम भने अब यो नास्तिकले चाहिँ राम कसरी आयो यो त नास्तिक हुन् नास्तिक मान्छेलाई राम किन पशुपतिमा जान जाँदैन हजुर अब पशुपतिमा जाँदैन राम अन्त्य जन्मिया नि हाम्रा जन्मिएर के गर्नु त्यसलाई नास्तिकलाई अर्थ के हो त्यसैले गर्दा मोदी भगवान् राम जन्मिए जन्मिएन आफ्नो ठाउँमा छ त्यो आफ्नो खोजको विषय हो लव कुशा त्यहीँ जन्मिएका हुन् सीता त्यहीँबाट जाने सतीबाकी हुन् यो कुरा त यो चाहिँ मलाई तपाईँको प्रश्न भइसकेको छ वाल्मीकि ऋषि त्यहीँ हुन् जो वाल्मीकि ऋषिले चाहिँ आनन्दमा जाने पढाएर सब उनकै उसमा आएका हुन् त्यसो हुँदाखेरि यी लाउकेहरूले हामीलाई धर्म धर्म बेचे हाम्रो मान सम्मान बेचे हाम्रा युवालाई विदेशमा पलायन गरेर तपाईँको स्वतन्त्र बनाए आज चाहिँ मलाई उभएर आउनु परिया छ विदेशमै मरेर आउनु परिया छ तपाईँको के त भन्दाखेरि मुलुकको अर्थतन्त्र टाट पल्टाए तपाईँको के त भने एउटा सिस्टम दिएनन् हजुर अनि विधि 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 के हो विधि भने विधि भने त एउटा हुनु पऱ्यो नि हजुर एकदमै एकदमै यो एकदमै गहन र तपाईँसँगको यो पहिलो बसाइ अग्रज पत्रकार सूर्य नेपालज्यू यहाँलाई म धेरै धन्यवाद दिन चाहन्छु र आउँदा दिनमा पनि यस्ता विषयहरूमा हामी बहस संवाद गर्ने नै छौँ यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद अर्जुनजी यहाँले पनि मौका दिनुभयो यहाँलाई धन्यवाद